फेरि पनि तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार। यो खोटाङ जिल्ला दिक्तेल बजार भन्ने सिकाइदिनुस् न भनेर धेरै अनुरोध गर्नु भएको थियो साथीहरुले। मैले आज तपाईहरुको अगाडि सिकाइदिए, यो बजाइदिए। यो ओरिजिनल स्केल भन्दा चाहिँ हाम्रो लो छ है। अहिले मैले तपाईहरुको अगाडि चाहिँ सिकाउनको लागि भन्दा यो सी को बाँसुरी बजाएको हो। तपाईसँग जुन बाँसुरी छ त्यही बाँसुरीले बजाउनुस्। अहिले पहिला यो गीतको फर्मेट मात्र यो जस्तो छ त्यति मात्र बजाउन जानु हो। त्यसपछि बल्ल दोस्रो चरणमा गएर त्यसमा भएका धुनहरु आलापहरु सिक्ने कोसिस गरौँला। तर यति बजाउन जानु हो त्यो मेलोडी आफै पनि टिप्न सक्नुहुन्छ। स्केल चाहिँ मिल्न पर्छ है। अब मैले यो भनेको कुरा तपाईले बुझ्नु भने चाहिँ सबै कुरा फेरि केही काम छैन। यो बुझ्नु पर्छ स्केल भनेको के हो, टोन भनेको के हो भन्ने कुरा, सरगम भनेको के हो। अहिले मैले तपाईलाई सी बाट चाहिँ यो बाँसुरीबाट यो खोटाङ जिल्ला दिक्तेल बजार भन्ने बजार सुनाइदिए। अब यो यसको ताल चाहिँ 2/4 है, कहरुवा ताल हो यो। अब मैले के गरे भन्दाखेरि मरि गए माटैको सिरानी भन्छ नि, त्यो गर्दा चाहिँ यो पद सासा तलको तल थोप्लो दिएको पद सासा, अनि यो माटैको सिरानी भन्दा चाहिँ ग ग रे सा ध सा गरेपछि माटैको सिरानी। अनि नौली बहिनी लै लै गराउन चिन्जानी भन्दा चाहिँ फेरि अब अर्को प आयो। त्यो तलको मोटो होइन, अर्को प प प ध प ग प प ग रे ग ग रे सा ध ध सा गरेको यो फुर्रौला चल्नु पर्छ है। यसरी यति गरेको। अब यो खोटाङ जिल्ला दिक्तेल बजार भन्दा चाहिँ अब त्यो गीतमा चाहिँ खोटाङ जिल्ला दे यस्तो अलिकति आइछ। अहिले हामीले चाहिँ स्केल लो गरेर खोटाङ जिल्ला दिक्तेल बजार यति हुन्छ है। अब यो नोट चाहिँ सेम हो, यो खालि पिच मात्र स्केल मात्रै फरक गरेर सानो बाँसुरी बजाउनु पर्छ। त्यो ओरिजिनल स्केल चाहिँ जी शार्पबाट छ, त्यो सानो बाँसुरी चाहिँ छ। अहिले चाहिँ हामीले सीबाट गरेको। अब दिक्तेल बजार लै लै भन्दा यति गर्दा प प प ध प ग प प ग रे गर्दा यति हुन्छ। अब सम्झनामा आउँछौ हजार भन्दा ग ग रे सा ध ध ध सा सा सा। बस यति हो। यति तपाईलाई बजाउन आयो भने अरु बाँकी त्यहाँभित्रको गुदी चिज तपाईले बजाउँदै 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 गरेपछि यु विल बी पर्फेक्ट। यो चाहिँ जस्ट बेसिक, एकदम बेसिक हो है यो। ल तपाईहरुलाई मैले यसको यो गीतको यो गीत के छ, गीतमा के नोट लागेको छ, हिन्ट्स चाहिँ तपाईहरुलाई म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यसो हेरेर मजा लिनुस्। ल तपाईहरु सबजनालाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि हामी भेट्दै गरौँला है त। ल हस्, धन्यवाद।